नमस्ते, नयाँ पुस्तामा स्वागत छ। नेपालमा कयौँ बालबालिकाहरू स्कुल भर्ना नै हुँदैनन्, भए भने पनि बिचमा नै स्कुल छाड्छन्। वडाका सबै बालबालिका स्कुलमा नयाँ पुस्ता यात्रा। स्थानीय सरकारले चाहेको खण्डमा हाम्रा सबै बालबालिकाहरू स्कुल जाने वातावरण बन्द रहेछ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 12 त्यस्तो वडा बनेको छ जहाँ कोही पनि बालबालिका स्कुल बाहिर छैनन्। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 12 विद्यालय जाने उमेरका सबै बालबालिका भर्ना भएको वडा घोषणा भएको छ। सेभ दि चिल्ड्रेन र बाँके युनेस्को क्लबको सहयोगमा वडा नम्बर 12 आफ्नो वडामा रहेका सबै बालबालिकालाई स्कुल जाने बनाउन सफल भएको हो। यसका लागि वडा अध्यक्ष, सदस्यहरू, शिक्षक, बाल क्लब तथा अभिभावकले सहयोग गरेका थिए। हाम्रो वडाको सबै बालबालिकाहरू स्कुल विद्यालय नियमित गइरहेका छन्। अनि त्यसपछि हाम्रो वडामा चाहिँ सबैजना बालबालिकाहरू निशुल्क तथा अनिवार्य शिक्षा पाइरहेका छन्। हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नाराका साथ गत वैशाख 1 गतेदेखि यो अभियान सुरु भएको थियो। आज जसरी हामी पार्यौँ त्यो मात्रै हाम्रो अन्त्य होइन, अब हामीले जनतालाई दिइरहनु पर्नेछ। तबसम्म दिनुपर्ने जबसम्म आजका यी शिक्षित बालबालिकाहरू भोलि अभिभावक बनुन्न, तबसम्म हाम्रो यो प्रयास जारी नै रहनेछ। वडा नम्बर 12 चारदेखि 12 वर्ष उमेरका 451 बालक तथा 797 जना बालिका छन्। ती सबै बालबालिकाहरू वडा नम्बर 12 रहेका 3 प्रारम्भिक बाल विकास केन्द्र, 2 सामुदायिक र 4 निजी विद्यालयमा भर्ना भएका हुन्। यो वडामा जति पनि बालबालिकाहरू छन् सबैलाई पूर्ण र आधारभूत शिक्षा निशुल्क दिने नै यसको मूल कर्तव्य हो। यसले सबै बालबालिकाहरू निशुल्क र सबै बालबालिकालाई स्कुलमा पढाउन धेरै नै मद्दत पुर्याएको ठहरिन्छ। यो बालबालिकालाई विद्यालय भर्ना गराउने 15 गरिब तथा विपन्न परिवारलाई वडा कार्यालयले आय आर्जनका लागि सिपमूलक तालिम लगायतको सुविधा समेत प्रदान गरेको छ। यो कार्यलाई हामी कन्टिन्युटी दिनेछौँ, अब्जर्भ गर्छौँ। हाम्रो चाहिँ टोल शिक्षा समिति छ, वडा शिक्षा समिति छ, अब नगरको नगर शिक्षा समिति छ। ती बालबालिकाले पढेका छन् छैनन्, स्कुल जाने गरेका छन् छैनन्, हामीले अनुगमन गरेका छौँ, स्कुलको टचमा आइरहेका छौँ। नयाँ पुस्ता यात्राको क्रममा हामी यसपालि काठमाडौँ ताहाचलको दिव्य ज्ञान हाई सेकेन्डरी बोर्डिङ स्कुल पुगेका थियौँ। नयाँ पुस्ता कार्यक्रमको बारेमा त्यहाँका विद्यार्थीले यसो भने। मलाई धेरै राम्रो लाग्यो, त्यहाँबाट हामीले धेरै प्रेरणाहरू पाएका छौँ। त्यहाँबाट हामीले बालबालिकामा हुने अत्याचारहरूबाट कसरी मुक्त पाउँछ भनेर नै प्रेरणाहरू धेरै पाएका छौँ र त्यो मलाई धेरै मन परेको छ। मानिसहरूले अहिले बच्चाहरू आफ्नो पढाइप्रति ध्यान नदिकन मानिसहरू आफ्नो आमा बुबाको लागि परिश्रम गरेर धेरै श्रम जुटाएर घरमा पैसा पठाएर आफ्नो आमा बुबाको राम्रोको लागि भएर यो एकदम राम्रो लाग्यो उनीहरूको कहानी जीवन हेरेर। मलाई रिजिस्ना खातीको मन पर्यो किनकि उनी हाम्रो स्कुलकी एक छात्र हुन् र खुसी लाग्छ जब आफ्नै विद्यालयको बहिनी साथीभाइहरूले यस्तो राम्रो काम गर्छन्, आफ्नो मेहनतले अगाडि बढ्छन् र यस्तो ठुलो पर्दामा आएर आफ्नो मेहनतलाई देखाएका हुन्छन्। त्यही भएर मलाई मनपर्छ। हजुर, मलाई मिलन गन्धर्व र विराज गन्धर्वको रिपोर्ट धेरै राम्रो लाग्यो किनभने उहाँले सानै बालक उमेरदेखि नै यति दुःख गरेर आफ्नो परिवारलाई मद्दत गर्दै हुनुहुन्छ। सारङ्गी बजाएर दिनभरि घामहरूमा काम गर्नुहुन्छ र त्यस्तो देखेर वान्स एक साइड त यस्तो फिल पनि भयो कि दाजु हामी कति लक्की छौँ, हामीले यस्तो स्कुलमा आएर पढ्न पाइरहेको छौँ, हामीले नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छौँ, बट उनीहरूले यस्तो पाइरहेको छैन। आगामी दिनमा बच्चाहरूले त्यस्तो साना बच्चाहरूले पढ्न पाएका र आफ्नो आमा बाबाले फुल उनीहरूलाई आफ्नो प्यासनप्रति फुल सपोर्ट गर्ने र एमप्रति फुल सपोर्ट गर्ने एपिसोड म हेर्न चाहन्छु। हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।